खासै धेरै छैन हाम्रो भन्दा पनि आउँ भएन चाहिँ चौरासी हुने होला यहाँ जुन पढ्न चाहिँ 22 वटा रहेछ हाम्रो एजेन्डाहरू र एजेन्डाहरू म यहाँलाई वाचन गरेर सुनाउँछु सुरु नम्बर 1 मा गणपूरक संख्या छ 2 मा छ अघिल्लो कार्यपालिका बैठकको समीक्षा 3 मा छ नेपाल एकेडेमी अफ साइन्स एन्ड टेक्नोलोजी नासको प्रदेश स्तरीय कार्यालय खोल्ने भन्ने बारे 4 मा छ उमेरको हदबन्दीका कारण निकालिए कर्मचारी र उपदान स्वरूप रकम दिने नदिने भन्ने बारेमा छलफल हुनेछ 5 मा हुनेछ स्थानीय विपद तथा जलवायु उत्थानशील योजना एवं विपद पूर्व तयारी तथा प्रतिकार योजना 2080 को सम्बन्धमा कामा हुनेछ खरिद नियमावली 2078 संशोधन गर्ने बारेमा छलफल भने 7 नम्बरमा विविध शैक्षिक कार्यक्रम चाहिँ विद्यालय बाहेक सञ्चालन अनुमति तथा नियमन सम्बन्धी निर्देशिका सम्बन्धमा हाम्रो छलफल हुनेछ त्यसै गरी कार्यपालिका सरी कार्यगत अभ्यास ओजिटी सहितको तालिम का लागि विषयहरू छनौट गर्ने सम्बन्धमा हाम्रो छलफल हुनेछ भने 9 नम्बरमा हाम्रो आर्थिक वर्ष 2080-81 का लागि थप निर्माण सामग्री एवं परामर्श सेवा दिने व्यक्ति वा वित्तीय समूहको पारिश्रमिक लगायतका नगर दरले अनुमोदन गर्ने बारेमा भने 10 नम्बरमा रहेको छ औद्योगिक ग्राम धरान 6 विस्तृत अध्ययन डिपिआर स्वीकृत गर्ने बारेमा 11 छ 6 नम्बर वडा कार्यालयको भवनका लागि निर्माणका लागि चाहिँ प्रदेश कार्यालयमा सहयोग माग्ने सम्बन्धमा छ 12 छ दैनिक रकम उठाउने भन्ने 13 छ घर नक्सा दस्तुर सम्बन्धमा 14 रहेको छ पूर्वाधार सडक ठेक्कामा लगाउने सम्बन्धमा 15 रहेको छ पार्किङ शुल्क ठेक्का लगाउने सम्बन्धमा एवं रीतले 16 नम्बरमा रहेको छ चाहिँ पार्किङ शुल्क चाहिँ मोटरसाइकल र साना सवारी सम्बन्धमा छ भने 17 नम्बरमा रहेको छ निजी सवारी साधनको सहुलियत सम्बन्धमा बालकर सङ्कलन कार्य सम्बन्धमा 18 नम्बरमा रहेको छ भने 19 नम्बरमा छ सम्पत्ति व्यवस्थापन कार्ययोजना एसेट म्यानेजमेन्ट एक्सन प्लान स्वीकृत गर्ने सम्बन्धमा रिटले 20 नम्बरमा लैस सास नीति पारित गर्ने सम्बन्धमा एवं तरिकाले चाहिँ नि छ 21 सडकको नामकरण तथा मापदण्ड र 22 विविधमा आर्थिक सहयोगहरू रहेको छ यी एजेन्डाहरू छलफल गर्नेछौँ योभन्दा मैले पहिला चाहिँ के भन्न यहाँ चाहेँ आज चाहिँ भनेदेखि हामीले बैठक त बसिरहन्छौँ अब सूचनाको हक संविधानको धारा 27 जनताले जान्न पाउने के चाहिँ गर्दैछन् त हाम्रो जनप्रतिनिधिहरू कस्ता कस्ता एजेन्डामा छलफल गर्दै कस्ता एजेन्डा पारित भए त्यो पारित भएको एजेन्डाहरू कार्यान्वयन भए भएन भनेर हामीले अनलाइन सूचना दिइरहेका छौँ तर हामी अत्यन्तै अमर्यादित तरिकाले पनि कामहरू गरिरहेका छौँ फिल भएको छ होइन विगतका हाम्रा उदाहरणहरू त्यो खालका छौँ अब त्यसले गर्दाखेरि म यहाँहरूलाई के भन्न चाहन्छु भने अलिक मर्यादित तरिकाले हामी चाहिँ प्रश्नहरू सहमतिहरू राख्दाखेरि विशिष्ट तरिकाले शैलीबद्ध तरिकाले एकजना बोल्दैछ अर्को पनि बोलिदिने अर्को बोल्दैछ अर्को बोलिदिने किसिमले चाहिँ त्यो हुँदाखेरि आउट अफ कन्ट्रोल गइराखेको छ हाम्रो कार्यपालिकाको बैठक भएको कारणले गर्दाखेरि यहाँहरूले बोल्दाखेरि पनि होइन चाहिँ अलिक मर्यादित तरिकाले एकले अर्कालाई सम्मान देखाएर बोल्ने गरौँ म यहाँ सम्पूर्णलाई चाहिँ नि यो भन्न चाहन्छु अर्को चिज छ अब जस्तै हामीले यो बैठकको होइन यो बैठकलाई सुरु गर्ने समापन गर्ने अधिकार नगर प्रमुखसँग निहित रहन्छ होइन मैले कसलाई बोल्न दिने कोलाई चाहिँ नि अब बस्नु भन्दाखेरि बस्ने कि नबस्ने विगतमा त्यस्ता मिसअन्डरस्ट्यान्डिङ धेरै भयो अब जे जस्तै भए पनि होइन पब्लिकले चाहिँ सुनेपछि त्यसलाई मान्नुपर्छ लोकतन्त्रमा व्यक्तिगत असहमतिहरू धेरै होलान् कतिलाई चाहिँ मेरो अनुहारसँग पनि एलर्जी भएको होला है कति मलाई पनि अरूको एनर्जीसँग अनुहारसँग एलर्जी भएको होला तर हामी एउटा विधिलाई सम्मान गरेर लोकतन्त्रलाई आत्मसात गरेर
विधिको प्रक्रियाको शासन मान्ने मनाउने एउटा जिम्मेवार पदमा छौँ। सबैको कारणले आफ्नो विचारहरू राख्दाखेरि पनि अलिकति मर्यादालाई चाहिँ नि दिएर पनि गर्नुपर्छ जस्तो लाग्छ र यो पनि म भन्न चाहन्छु आजदेखि त्यो चाहिँ हामीले कायम गरौँ है। हामीलाई चाहिँ नि दुनियाँले हेरिराखेको छ है, न्युयोर्कबाट फोन आउँछ के हो त्यो, जर्मनीबाट आउँछ है, के गरेको त्यो टाइपको, त्यसले गर्दाखेरि म यहाँहरूलाई यो भन्न चाहन्छु। अर्को कुरा अब यहाँहरूले मैले भनिहालेँ त्यो कुराहरू, यो त बुझ्नुहुन्छ। नगर प्रमुखलाई चाहिँ नगर पिता पनि भन्दो रहेछ, खोइ किन भनेको हो, मैले त पिता भन्नु त भन्दिनँ, तर त्यो सिस्टम रहेछ। यदि नगर पिता हो भने नगर पितालाई चाहिँ नगर पिता जस्तै गर्नुपर्छ होला व्यवहार पनि, जुन खालको व्यवहार देखिएको छ त्यसले चाहिँ नगर पिता जस्तो देखायो है। नगर पिता पिता यदि म हो भनेदेखि तपाईँहरू मेरो छोराछोरी हुनुहुन्छ, अब छोराछोरीले बाउलाई हकारेर ठुलो त हुँदैन होला होइन, त्यो संस्कारमा त हामी हुर्केको होइन होला। यो चिज पनि म यहाँहरूलाई चाहिँ स्मरण गराउँदै आज यस बैठकमा चाहिँ नि, र अर्को एउटा कुरा चाहिँ म के पनि भन्न चाहन्छु भने तपाईँहरू कोही बैठकमा आउनुहुन्न भने हामीले चाहिँ नि अब दुई दिन तिन दिन 72 घन्टा अगाडि नै प्रायः चाहिँ नि एजेन्डा सहित बैठकको मिति पत्ता गरेर पठाएको हुन्छ। यहाँनिरको कार्यपालिका सदस्य र वडा अध्यक्षहरू हामी हो नि त, यहाँको त होइन सदस्य त। अब हामीले चाहिँ यदि आउँदैनौँ भने म चाहिँ आउँदिनँ है भनेर हामीले जानकारी पनि हुनु पऱ्यो है, पत्र मार्फत जानकारी पनि होस्, आउने कि नआउने खोइ थाहा छैन, कोन त कता हो भन्ने किसिमले चाहिँ हामी अत्यन्तै अमर्यादित तरिकाले पनि बैठक बसिरहेको छ, त्यसो पनि नहोस् भन्न चाहन्छु। र आउँदा दिनहरूमा तपाईँहरू आउनु भ्याउनुहुन्न भने म चाहिँ भ्याउँदिनँ होइन, फलनालाई म पठाइदिन्छु भनेर चाहिँ एउटा पत्र तपाईँहरूले इमेल हाम्रो यो ट्राफिक पक्कै पनि छ होइन, त्यो मार्फत चाहिँ यहाँले जानकारी गराउनु होला। र यी कुराहरू राख्दै यो बैठकको यी चाहिँ नै हाम्रा अत्यन्तै महत्त्वपूर्ण र लोकप्रिय पनि भनौँ न, अब जनताको सरोकारसँग चाहिँ नि नजिक एजेन्डाहरू पर चाहिँ नि तपाईँहरू छलफल चलाइदिनको लागि म नगरका उपप्रमुख ज्यूलाई म यो समय प्रदान गर्छु। धन्यवाद। यो कार्यपालिकाको बैठक अध्यक्ष नगर प्रमुखजी, प्रमुख प्रशासकीय रेकीज्यू, वडाका अध्यक्षजीहरू, कार्यपालिका सदस्यजीहरू, विभिन्न महाशाखाका प्रमुखजीहरू, पत्रकार साथीहरू, सम्पूर्णमा नमस्कार है यहाँलाई। यो हामी अब सदा चाहिँ यो एक नम्बरको बैठक सङ्ख्या सम्बन्धमा जति उपस्थित थियौँ, उपस्थित भएको कुरा सबैलाई जानकारी रहने चाहिँ यसलाई अनुमोदन गरिदिनु हार्दिक अनुरोध गर्दछु। नम्बर दुई, पहिलो कार्यपालिका बैठकको समीक्षा सम्बन्धमा यस अघि 2080 असोज 15 गते बसेको कार्यपालिकाको बैठकमा विभिन्न सहित अन्य धेरै एजेन्डाहरू भएकामा समयको अभावले सबै एजेन्डाहरूपर छलफल हुन नसकेको हुँदा जम्मा 9 वटा निर्णयहरू मात्र भएका थिए। उक्त निर्णयमध्ये सबै निर्णयहरू कार्यान्वयनको चरणमा रहेको कुरा यहाँ तपाईँहरूको माझ हामी जानकारी गराउन चाहन्छु। म यो पनि कार्यान्वयनको चरणमा भएको कुरा जानकारी गर्न चाहन्छु, यसलाई पनि अनुमोदन गरिदिनु हामी अनुरोध गर्दछु। त्यस्तै गरी नम्बर 3, नेपाल एकाडेमिक अफ साइन्स एन्ड टेक्नोलोजी नास्कको प्रदेश स्तरीय कार्यालय खोल्ने सम्बन्धमा नेपाल सरकारको मातहतमा रहेको विज्ञान तथा प्रविधि क्षेत्रको कार्य सम्पादन गर्ने विज्ञान प्रविधिको विकास मार्फत देशको विकासमा टेवा दिने उद्देश्यका साथ सञ्चालित नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्क संस्थाको प्रदेश स्तरीय कार्यालय धरानमा स्थापना गर्नका लागि सम्बन्धित निकायमा पत्रचार गर्ने सर्वसम्मत निर्णय गरौँ भन्ने प्रस्ताव राख्न चाहन्छु। नम्बर 4, उमेरको हदबन्दीका कारण निकालिएका कर्मचारीहरूलाई उपदान स्वरूप रकम दिने सम्बन्धमा धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय अन्तर्गत घण्टाघरमा कार्यरत उमेरको हदबन्दीका कारण सेवाबाट अवकाश दिएका कर्मचारीहरूको विषयमा मिति 2080/5/11 गते विभिन्न मजदुर ट्रेड युनियनसँग भएको छलफल बमोजिम निज अवकाश कर्मचारीहरूलाई कार्यालयमा सेवा गरे बमोजिम उपदान स्वरूप तपसिल बमोजिमको रकम उपलब्ध गराउने, 5 वर्षसम्म काम गरेको हकमा केही नगर्ने, 5 देखि 10 वर्षसम्म काम गरेको हकमा 1 महिनाको तलब उपलब्ध गराउने,
10 देखि 15 वर्षसम्म काम गरेको हकमा 2 महिनाको तलब उपलब्ध गराउने 15 वर्ष भन्दा माथि काम गरेको हकमा 3 महिनाको तलब उपलब्ध गराउने देखि लिएर हरेक कुराको विषयलाई लिएर हामी अगाडि बढ्दै छौं जस्तो मेरो सर भन्दाखेरि सरकारी कर्मचारीहरू भए उहाँहरू स्वत उमेरको हदबन्दीले उहाँहरूलाई भनेर नै पर्ने अवस्था पनि हुँदैन भनेर नै पर्ने अवस्था पनि थिएन तर के त भन्दाखेरि यो अहिले जुन किसिमको घण्टाघरको दुईजना कर्मचारीहरू र पाँचजना फाल्टो कर्मचारीहरूलाई चाहिँ हामीले यसलाई म लामो एजेन्डाको रूपमा दिन चाहदिनँ उहाँहरूलाई एकपल्ट मेयर उपमेयरज्यू र हाम्रो कार्यपालिकाका सम्पूर्ण साथीहरूले उमेरको हदबन्दी हुन्छ अर्को मान्छे आएर त्यहाँ चाहिँ नयाँ युवाहरूले चाहिँ भाइ बहिनीहरूले त्यहाँ चाहिँ नयाँ चाहिँ एउटा कर्मचारीहरू नियुक्ति हुन्छ त्यो आफ्नो ठाउँमा छ तर के त भन्दाखेरि अलिकति यो सल्लाह नगरिकन र एउटा चाहिँ अलिकति छलफल नभइकन चाहिँ यो कार्य चाहिँ हामी बिचबाट चाहिँ भएको कारणले गर्दाखेरि म यही कुरो राख्न चाहन्छु कि यी सातजना कर्मचारीहरूलाई सहज बाटो हामीले खोलिदिनुपर्छ होला भन्ने हिसाबले चाहिँ मेयर साहबसँग पनि हाम्रो कुरोहरू भएको छ हाम्रो मजदुर सङ्गठनको साथीहरूले पनि कुरो चाहिँ राखेको छ र त्यो अनुरूप चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ के गरौँ भन्दाखेरि चाहिँ एक वर्षको लागि एउटा चाहिँ तपाईँको चाहिँ अलिकति आर्थिक स्थिति कमजोर भएको हुनाले एक वर्षको लागि चाहिँ एउटा ज्याले बारेमा राखेर र त्यसपछि चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ गोल्डन ह्यान्डसेक गरेर चाहिँ जाँदाखेरि चाहिँ उपयुक्त हुन्छ भन्ने कुरो म राख्न चाहन्छु।